आजको एसिसी क्यालेन्डरमा स्टिवर्डसिप सन्डे भनेर हामीले मनाइरहेको छौँ। अनि यसको लागि विशेष स्टिवर्डसिपकै टपिक लिएर एउटा मेसेज तयार भएको छ। स्टिवर्डसिप एउटा एकदमै ब्रड टपिक छ। खासमा चाहिँ एकदमै ब्रड टपिक हो। यसलाई एउटा सेसनमा सक्ने टपिक नै होइन र जति सक्छु त्यति सेयर गर्छु म, मेरो हातमा जति समय छ। र यो स्क्रिन सेयरिङ पनि एउटा कहिले कहिले झमेला हुने कुरा नै हो है, तर होपफुली यसले सकिन्छ होला भन्ने आशा छ। ओके, प्रिपेरिङ स्लाइड्स। हजुर, वाट इज स्टिवर्डसिप? स्टिवर्ड्स वान्टेड। आज भण्डारीहरूको धेरै खाँचो परेको छ। अनि यो भण्डारी भने के हो, भण्डारीपन भने के हो भन्ने बुझ्नुको लागि हामीलाई अलिकति वचनमै जानु जरुरी छ। वचनकै पाठहरूले नै हामीलाई क्लियर गराउँछ कि एक्चुअली भण्डारीपन के हो अनि कसरी हामीलाई परमेश्वरले एक एकजनालाई नै भण्डारीपनको लागि बोलाउनु भएको छ। अनि यो हल्का कुरा होइन। भण्डारीपन भनेको एकदमै गहकिलो कुरा हो। अनि यसलाई एकपल्ट बुझे पछाडि हाम्रो लाइफलाई नै चेन्ज गर्नु सक्ने खालको सब्जेक्ट हो यो। हाम्रो लाइफलाई नै पुरै चेन्ज गर्ने सक्ने सब्जेक्ट हो। अब यो भण्डारीपन भने के हो भन्ने कुरालाई जब विचार गर्छौँ, अघि बिब्लिकल मोडल्स अफ स्टिवर्डसिप, बाइबलले स्टिवर्डसिपको बारेमा कस्तो किसिमको ढाँचाहरू दिएको छ। प्रायः चाहिँ अब हामी स्टिवर्डसिप भन्ने बित्तिकै हाम्रो फाइनेन्सियल रिसोर्सको कुरा मात्रै प्राय गरिन्छ। स्टिवर्डसिप भनेपछि चाहिँ फाइनेन्स भनेर हामी सोच्छौँ, तर नट नेसेसरीली त्यो होइन रहेछ। खासमा फाइनेन्स इज जस्ट वान पार्ट अफ स्टिवर्डसिप। अनि स्टिवर्डसिप अफ टाइम, स्टिवर्डसिप अफ ट्रेजर, स्टिवर्डसिप अफ ट्यालेन्ट्स, यो सबै कुरोहरू एकदमै ब्रोड छ। अघि मैले भनिहालेँ। अनि यो कुरालाई समेटेर ल्याउनुको लागि एक दुईवटा प्रिन्सिपल्समा हामीलाई जानु जरुरी छ स्टिवर्डसिप सम्बन्धी। हगि अब यसको उद्देश्य के छ? आजको जसरी हामी स्टिवर्डसिपको बारेमा हेरिरहेको छौँ, पहिला छ रिकग्नाइज द कल टु स्टिवर्डसिप। यो स्टिवर्डसिप चाहिँ परमेश्वरको बोलावट हो। एज एन इन्टिग्रल पार्ट अफ गड्स पर्पस फर यर लाइफ्स। परमेश्वरको उद्देश्य हाम्रो जीवनको लागि एउटा एकदमै इम्पोर्टेन्ट पार्ट छ, इन्टिग्रल पार्ट छ। अनि यो आजको स्टडीले कमसेकम हामीलाई यति मात्रै बुझ्नु दिए पनि एकदमै ठुलो कुरा हो कि आज परमेश्वरले चाहिँ हामीलाई उहाँको पर्पसमा, उहाँको उद्देश्यमा हामीलाई भण्डारी बनाउनुको लागि उहाँले हामीलाई चुन्नुभएको छ भन्ने कुरा। दोस्रो कुरा हो कि अन्डरस्ट्यान्ड द स्टिवर्डसिप इज मोर देन एक्टिभिटी बट अ गड अनरिङ लाइफस्टाइल। स्टिवर्डसिप भने चाहिँ कुनै एउटा काम गर्ने कुरा मात्रै होइन, तर हाम्रो जीवनले नै परमेश्वरलाई आदर दिएको, हाम्रो पुरा जीवनले नै परमेश्वरलाई आदर दिएको, यो इम्पोर्टेन्ट कुरा छ। अनि तेस्रो कुरा छ यहाँ, एक्नोलेज द्याट योर लिडरसिप स्टेम्स फ्रम द रियलाइजेसन द्याट यु आर स्टिवर्ड्स अफ गड। हाम्रो जुन अगुवापन छ, हाम्रो अगुवापन पनि हामीले यो कुरो बुझ्दछौँ कि यो पुरै के स्टिवर्डसिप, हामी चाहिँ परमेश्वरको भण्डारी हौँ भनेर जब हामी बुझ्न थाल्छौँ, त्यसले हाम्रो अगुवापनलाई पनि धेरै ठुलो प्रभाव पार्दछ। अनि हाम्रो थिङ्किङदेखि लिएर, हाम्रो एक्सनदेखि लिएर हाम्रो हरेक कुरो चाहिँ स्टिवर्डसिपबाट नै निक्लिँदो रहेछ भन्ने कुरोलाई तपाईँहरूको अगाडि म राख्न चाहन्छु। अनि यो लुकाको पाठ हामी सबैलाई थाहा छ, हामीले पढिरहेको पाठ हो। अनि यीशुले चेलाहरूलाई भन्नुभएको पाठ 1 र 2 मा अघि त्यहाँनिर एउटा धनी मान्छेको उसको म्यानेजरलाई, स्टुवर्डलाई बोलाउँदछ अनि उसलाई गाली गर्दछ कि मैले तँलाई यत्रो रकम दिएको थिएँ, तैँले वेस्ट गरिस्, त्यो रकमलाई तैँले वेस्ट गरिस्। अनि उसलाई बोलाएर भन्दछ, तेरो जति पनि दिएको हिसाब किताब मलाई देखा, मैले दिएको कुराको हिसाब किताब मलाई देखा। तपाईँलाई थाहा छ यीशुले जब शिक्षा दिनुहुन्थ्यो प्रायः प्रश्न गर्नुहुन्थ्यो। उहाँले शिक्षा दिँदै गर्दाखेरि धेरै गहिरो प्रश्नहरू गर्नुहुन्थ्यो। अनि त्यो प्रश्नबाट नै त्यो मान्छेको अवस्था के छ, त्यो मान्छेले के सोचिरहेछ, मान्छे कुन दिशामा गइरहेछ, उहाँको प्रश्नले नै यो कुरोहरू निकाल्नुहुन्थ्यो। अनि उहाँको एकदम महान शिक्षाहरू हेर्नुहोस् त, यीशुको हरेक शिक्षामा उहाँले बार प्रश्नहरू नै गरिराख्नु भएको छ। अनि आफ्नो चेलाहरूलाई, आफूलाई फलो गर्नेहरूलाई यो प्रश्नले धेरै च्यालेन्ज गर्दछ। अनि एकदमै च्यालेन्जिङ प्रश्नहरू
इस्युको छ। अनि यहाँ पनि यो मान्छेलाई प्रश्न गर्दैछ, तैँले के गरिस्? यत्रो मैले तँलाई दिएको थिएँ, यो कुरोलाई तैँले किन बर्बाद गरिस्? एउटा एकदमै सारो प्रश्न गर्नुभएको छ। अनि यो जब यसको बारेमा हामी हेर्दै जान्छौँ, स्टिवर्डको बारेमा हेर्दा धेरै शब्दहरू हाम्रो अगाडि आउँछ, धेरै शब्दहरू आउँछ। अघि यहाँ प्राय इङ्ग्लिसमा लेखेको सबै कुरो, ओनरको कुरा आयो, मालिकको, एउटा बिजनेसको कुरा छ, त्यहाँनिर म्यानेजमेन्टको कुरा छ, कसरी त्यसलाई सम्हाल्ने, कसरी त्यसलाई चलाउने, रेस्पोन्सिबल उत्तरदायित्वको कुरा छ, हिसाब दिने कुरा छ, अधिकारको कुरा छ, विश्वास ट्रस्टको कुरा छ। अनि यो सबै कुरो नै स्टिवर्डसिपभित्र आउँछ। अनि ग्रिक भाषामा चाहिँ स्टिवर्डसिप भन्ने शब्दलाई चाहिँ ओइकोनोमसबाट आएको रहेछ। ओइकोनोमस भन्ने शब्दबाट आएको रहेछ। अनि जुन ओइकोनोमस शब्दबाट चाहिँ आज हाम्रो इकोनोमिक्स भन्ने शब्द आएको छ, त्यो पनि ओइकोनोमसबाट नै आएको रहेछ। स्टिवर्ड ग्रिकमा, ओइकोनोमस जुन शब्दबाट इकोनोमिक्स आएको छ। अनि हामीलाई थाहा छ यो धनी मान्छे जसको प्रशस्त थियो, त्यो मान्छे एउटा एकदमै के भन्नु, यति बेसी धन भएको मान्छे, उसले म्यानेजरहरू राखेको थियो उसको कामको लागि, तर यो उसको कामलाई सम्हाल्नुको लागि, बिजनेसलाई सम्हाल्नुको लागि। तर त्यो म्यानेजरलाई धेरै ट्रस्ट गरेको थियो, धेरै भरोसा गरेको थियो, तर त्यो मान्छेले ट्रस्टलाई भङ्ग गरिदियो, ट्रस्टलाई मेन्टेन गर्नु सकेन। अनि स्टिवर्डसिपलाई यदि हामीले डिफाइन गर्नु हो, स्टिवर्डसिपको परिभाषालाई यदि हामी निकाल्नु पर्यो भने हामी भन्नु सक्छौँ कि स्टिवर्ड चाहिँ त्यो व्यक्ति हो जसलाई कुनै अर्को मान्छेको, अर्को मालिकको धन सुम्पिएको छ, आफ्नो धन होइन, अर्काको धन चाहिँ स्टिवर्डलाई सुम्पिदिएको छ, उसको प्रपर्टी दिएको छ, अनि उसको वेल्थ, पुरै धन उसलाई दिएको छ। अनि यो धनलाई म्यानेज गर्नुको लागि जिम्मेवारी छ, यो धनलाई म्यानेज गर्नुको लागि एउटा जिम्मेवारी दिएको छ, ताकि मालिकको इन्ट्रेस्ट चाहिँ पुरा भएको होस्, आफ्नो इन्ट्रेस्ट होइन, मालिकको इन्ट्रेस्ट पुरा भएको होस्। यो प्रकारले सोच्नु हो भने त यो जीवन जुन छ हाम्रो, यो पनि एउटा धन हो, अनि हाम्रो एउटा मालिक छ। अनि हामीले भन्नु सक्दैनौँ कि यो जीवन चाहिँ मेरो आफ्नै जीवन, मालिकले एउटा उद्देश्य दिएर राख्नुभएको एउटा जीवन हो। जसरी अघि हामीले उत्पत्तिको पाठको 1:26-27 पढ्यौँ, अघि परमेश्वरले उहाँको आफ्नो स्वरूपमा मानिसलाई बनाइकन त्यहाँको सबै कुरो माथि अधिकार दिनुभयो, हेरचाह गर्नुको लागि, यो माथि प्रभुत्व गर्नुको लागि। तर मालिक चाहिँ प्रभु नै हो नि, फेरि मान्छेलाई चाहिँ खालि जिम्मेवार मात्रै दिएको छ। यो प्रकारले सोच्नु हो भने त हाम्रो जीवन पनि प्रभुकै हो, तर प्रभुले हामीलाई जिम्मा दिनुभएको छ, उहाँले कतिवटा कुराहरू हाम्रो हातमा दिनुभएको छ आज, त्यो कुरालाई पुरा गर्नको लागि, उहाँको इच्छा पुरा गर्नको लागि, उहाँको उद्देश्य पुरा हुनुको लागि परमेश्वरले तपाईँ अनि मलाई चुन्नु भएको छ। अनि यो रिसोर्सेस, यो जुन धन भनौँ या जुन समय भनौँ या त जुन अधिकारी, यो सबै कुरो चाहिँ अब हामीले ठिकसँगले म्यानेज गरिकन एक दिनलाई हिसाब त दिनैपर्छ, एक दिन त हिसाब दिनैपर्छ। अनि योबाट देखिहाल्यौँ हामीले कि स्टिवर्डले चाहिँ कहिले पनि आफ्नै इच्छामा चल्दैन, त्यो मालिकको इच्छा अनुसार चल्छ, किनभने मालिकले जिम्मा दिएको छ, मालिकले एउटा जिम्मा दिएको छ, त्यो जिम्मा पुरा गर्नको लागि, अनि आफ्नो इच्छाले होइन। अनि पहिला कोरिन्थीको एउटा इम्पोर्टेन्ट भर्स म तपाईँहरूलाई देखाउन चाहन्छु, 4:2ले त्यहाँ त 2 मात्रै लेखेको छु मैले, त्यसबाहेक यो आवश्यक छ कि भण्डारीहरू विश्वास योग्य ठहरिनुपर्छ। तर मैले 1लाई पनि पढ्दै थिएँ, अनि 1मा चाहिँ यसरी लेखेको छ, यसरी मानिसहरूले हामीलाई ख्रिस्टका सेवक र परमेश्वरका रहस्यका भण्डारी ठान्नुपर्छ। परमेश्वरले दिनुभएको जुन रहस्यको कुराहरू छ त्यसको चाहिँ हामी चाहिँ भण्डारी हौँ। द रिचेस अफ गड, परमेश्वरको जुन अचम्मको रिचेस छ त्यो सबैको चाहिँ भण्डारी हामीलाई बनाउनु भएको छ। यहाँ भन्छ त्यसबाहेक यो आवश्यक छ कि भण्डारीहरू चाहिँ विश्वास योग्य ठहरिनुपर्छ। आज तपाईँ नि म सेवामा छौँ, बसिरहेको छौँ, तर यो कुरा हामीलाई जान्नु परेको छ, प्रभुले हामी एकजनालाई नै भण्डारी बनाइसक्नु भएको छ, उहाँको सबै कुरो हामीलाई दिनुभएको छ। अनि आज हामी वी हेभ टु बी फाउन्ड फेथफुल, अघि हामीलाई यो जरुरी छ कि भण्डारीहरू चाहिँ विश्वास योग्य ठहरिनु अति नै जरुरी छ। अब हामी चाहिँ विश्वास योग्य भएन भने एक दिन जब परमेश्वरले हामीबाट हाम्रो जीवनको अकाउन्ट माग्नुहुन्छ
त्यति बेला त एकदमै हामीलाई शरम हुन्छ है, त्यति बेला भयङ्कर शरम हुन्छ। उहाँले भन्नुहुन्छ अरे जसरी यो पाठ मत्तीको 25 को पाठ हामी सबैले पढि नै रहेको पाठ, जानिरहेको पाठ छ यहाँनिर 14 देखि 18 को पाठमा। अगेन इट विल बी लाइक अ म्यान गोइङ अन अ जर्नी। कुनै मानिस एउटा ठुलो सफरमा गइरहेको छ, हु कल्ड हिज सर्भेन्ट्स एन्ड इन्ट्रस्टेड हिज वेल्थ टु देम। आफ्नो नोकरहरूलाई बोलाइकन त्यो व्यक्ति, त्यो मालिकले आफ्नो नोकरहरूलाई त्यो वेल्थ, उहाँको जति पनि धन त्यहाँ दिएको थियो। टु वान ही गिभ्स 5 bags अफ गोल्ड, 5वटा सिक्का गोल्डको ब्याग्स भन्दैछ। टु अनदर 2 bags, अनदर 1 bag। 3 जनाको क्याटेगोरी दिएको छ यहाँनिर, 5, 3, 2 अनि 1, इच अकर्डिङ टु हिज एबिलिटी। हेर्नुहोस् है, जतिसम्म सम्हाल्नु सक्छ त्यो अनुसारले मालिकले उनीहरूलाई दिएको छ। एन्ड देन ही वेन्ट अन हिज जर्नी। द म्यान हु हेड रिसिभड 5 bags अफ गोल्ड वेन्ट आउट एन्ड पुट द्याट मनी टु वर्क। कति दामी मान्छे, त्यसलाई उसले इन्भेस्ट गर्यो। त्यो 5 ब्यागलाई उसले इन्भेस्ट गरिकन ही गेन्ड 5 more bags भन्दैछ, अझै 5वटा उसले गेन गरे। द वान हु हेड 2 bags ही गेन्ड 2 more bags, but the man who received only 1 bag dug a hole in the ground and hid his master's money। यो बुझ्नु एकदम सजिलो छ। यीशुले एउटा सजिलो दृष्टान्त दिनुभएको छ, बुझ्ने गरेर सबैले बुझ्ने। मलाई लाग्छ यहाँ सन्डे स्कुलको नानीहरू छ भने पनि उनीहरूले पनि यो कथा बुझ्छ। सिम्पल छ यहाँनिर भाइ। अनि यो लेसनलाई हामीले मिस गर्नु सक्दैनौँ बिकज इट इज टु सिम्पल। तर परमेश्वरले यो भन्नु चाहनुहुँदैछ कि एक दिन उहाँ फर्केर आउनुहुँदैछ। द लर्ड्स रिटर्न इज भेरी एमिनेन्ट, धेरै नजिक छ उहाँको फर्केर आउने दिन। अनि त्यति बेला चाहिँ वार्निङ चाहिँ यो छ कि त्यो अल्छे दास जसलाई परमेश्वरको ट्यालेन्ट्स दिएको थियो उसले त्यो ट्यालेन्ट्सलाई चलाएन, नचलाएर उसले खनेर राख्यो। अनि त्यो लेजी व्यक्तिलाई चाहिँ त्यसको चाहिँ के भन्नु, उसको रिस्क चाहिँ के थियो कि यीशु आउँदाखेरि डल्लै राज्य नै उसले गुमाउनेवाला थियो। यीशु आउँदाखेरि उसले सबै जुन उसको लागि राखेको कुराहरू उसले गुमाउनेवाला छ। अनि यो एउटा हाम्रो लागि सबैलाई च्यालेन्ज छ। आज स्टुअर्डसिप सन्डेमा आज पैसा दिने कुरा मात्रै छैन यहाँनिर, तर हाम्रो जीवनहरू, हामी हरेकको जीवनहरूलाई च्यालेन्ज छ आज कि हामीले यो जीवनहरूलाई कुन प्रकारले चलाइरहेको छौँ। कि हामी अल्छे दास जस्तै भएर बसिरहेको छौँ कि खनेर चिजहरू लुकाएर अघि। अनि यो च्यालेन्जले के गर्दछ, हामीलाई चाहिँ साधारण जीवन जिउने होइन तर एक्सेलेन्समा जिउने, एकदमै टप क्लास जीवन जिउनुको लागि परमेश्वरले आज हामीलाई च्यालेन्ज गरिराख्नु भएको छ। अनि हामीले कुनै पनि आफ्नो के भन्नु, आफ्नो नन पर्फर्मेन्स भन्छ नि, नन पर्फर्मेन्स भनेको काम गर्नु नसक्ने कुरोको एक्सक्युज हामीले दिनु सक्दैनौँ। तिनीहरू सबैजनालाई मौका छ, सबैजनालाई प्रभुको च्यालेन्ज पनि छ। अनि त्यति बेला चाहिँ हामीले भन्नु सक्दैनौँ मेरो त यो भएन कि, मेरो चाहिँ त्यो थिएन कि, मेरो चाहिँ यस्तो भएन कि भने त्यति बेला प्रभुले त्यो कुरो सुन्नुहुन्न। प्रभुले भन्नुहुन्छ आई हेड गिभन यु अ फेयर चान्स टु युज यर लाइफ फर माई ग्लोरी। मैले तँलाई एउटा पुरै मौका दिएको थिएँ जीवन जिउनुको लागि, मेरो महिमाको लागि। अनि एक्सक्युज छैन। अनि आज परमेश्वरले हामी ठुलो ठुलो सपनाको लागि परमेश्वरले हामीलाई बोलाउनु भएको छ। हि वान्ट्स अस टु ड्रिम बिग ड्रिम्स। सानोदेखिको नानीहरू, तिमीहरू अब धेरै बढेर गइसकेको छौ, तिम्रो स्कुल कलेज अघि सक्दैछौ, ठुल्ठुलो सपनाहरू राख, ठुल्ठुलो बिग बिग ड्रिम्स, ह्याभ बिग ड्रिम्स। अनि यो ठुलो सपनालाई परमेश्वरले पुरा गर्नुहुन्छ। ही विल फुलफिल बिकज ही हेज गिभन अस द रिसोर्सेस टु डु द्याट। हामीलाई जीवन दिनुभएको छ, एउटा साउन्ड माइन्ड दिनुभएको छ, हामीलाई कन्ट्याक्ट्सहरू दिनुभएको छ, हामीलाई एजुकेसन दिनुभएको छ, हामीलाई असल पेरेन्ट्सहरू दिनुभएको छ, सबै कुरामा हामीलाई एउटा राम्रो माहौल दिनुभएको छ। अनि यसबाट चाहिँ प्रभुले हामीलाई भन्नुहुन्छ कि यो जुन जीवन तैँले पाएको छस्, यो जीवन चाहिँ मेरो कामको लागि चला, मेरो कामको लागि चला। लेजी हुने मौका छैन, समय छैन। अनि यो च्यालेन्जलाई पुरा गर्नको लागि परमेश्वरले आज यो प्याराबल हामीलाई दिइराख्नु भएको छ। यसबाट हामी 2-3वटा कुरा हेर्न सक्छौँ। पहिलो कुरा यो हेर्न सक्छौँ कि यो तीनैजना जुन नोकरहरू थियो तीनैजनाको जज भयो। All 3 of them were judged and how well they managed। कति चाहिँ असल ढङ्गले चाहिँ यो मालिकको धनलाई म्यानेज गरे, त्यसको आधारमा उनीहरू 3जनालाई जज भएको थियो। अनि त्यो ती मध्येमा 2जना
जुन नोकरहरू थियो तिनीहरूले राम्रो गर्यो, किनभने उनीहरूले इन्ट्रस्ट गरेको थियो। त्यो इन्ट्रस्ट गरेको कुरालाई उनीहरूले सही ढङ्गले चलाएकोले गर्दाखेरि कमसेकम डबल गरिदियो, 100% को त्यहाँनिर ग्रोथ देखाउन सके। अनि यसमा मालिक अति नै खुसी भएको छन्। परमेश्वरले जे हामीलाई दिनुभएको छ त्यसलाई मल्टिप्लाई गर्नुपर्छ। हामीलाई दिनुभएको रिसोर्सेसलाई मल्टिप्लाई गर्ने काम आज हामीलाई गर्नु जरुरी छ। अनि अर्को कुरा चाहिँ यहाँ हामी बुझ्छौँ कि हरेक व्यक्ति जुन छ उनीहरूलाई अलग अलग धन दिएको छ, एउटै दिएको छैन, अलग अलग छ। 5, 2, 1। अनि जुन धन दिनुभएको छ परमेश्वरले, त्यो धनलाई चाहिँ अब फेरि त्यही हो कुरा चाहिँ बढाउने काममा नै लाग्नु पर्यो। यो जुन जीवन छ, दिस इज अ गिफ्ट अफ गड। यो एउटा ठुलो धन हो हाम्रो जीवन हो। सबैजना एउटै क्याटेगोरीमा हामी छैनौँ, तर परमेश्वरले यही चाहनुहुन्छ कि यो लाइफलाई चाहिँ हामीले कसरी युटिलाइज गर्दैछौँ। दिस इज अ गिफ्ट द्याट गड हेज गिभन टु अस। अनि हामीलाई कसरी चाहिँ यसलाई ह्यान्डल गरिरहेको छौँ, कसरी चाहिँ यसलाई चाहिँ हामीले अझै ग्रो गरिरहेको छौँ, कसरी डेभलप गरिरहेको छौँ, यो सबै कुरो चाहिँ आज हामी एक एकजना सानोदेखि लिएर ठुलो सबैले सोच्नुपर्ने कुरो यहाँ हामी देख्दछौँ। अनि जति खाँचो बेसी हुनेछ, जति रिस्पोन्सिबिलिटी बढ्दै जान्छ, त्यति नै परमेश्वरले रिसोर्सेस पनि त्यति नै बढाउँदै जानुहुन्छ, दिनुहुन्छ उहाँले। जब देख्नुहुन्छ कि दिस म्यान इज फेथफुल इन अ फ्यू, आई विल मेक हिम फेथफुल इन बिग। अघि सानो कुरामा जब फेथफुल हुन्छौँ, ठुलो कुरामा पनि परमेश्वरले हामीलाई फेथफुल बनाउने काम गर्नुहुन्छ। डक्टर जन हगाईको कुरा म कहिले पनि बिर्सिँदिनँ। उहाँले भन्नुहुन्छ, एटेम्प्ट समथिङ सो ग्रेट फर गड। परमेश्वरको लागि यति ठुलो काम तपाईँले कोसिस गर्नुहोस्, इट इज डुम टु फेलियर। त्यो निश्चय नै फेल खानेछ अनलेस गड बी इन इट। जबसम्म परमेश्वर त्यहाँ हुनुहुन्न त्यो काम चाहिँ फेल हुन्छ। तपाईँले सुन्नुहुँदैछ यो दिनहरूमा यो रेड ब्याङ्कको लागि धेरै हामीले फन्ड रेजिङको काम गर्दै थियौँ। अनि जब हामी अस्ति त्यो पुबङबाट फर्किँदाखेरि गाडीमा हाम्रो सल्लाह भयो, अब रेड ब्याङ्कमा जाउँ। त्यहाँ पहिला त 1000वटा परिवार छ अनि उनीहरूलाई कतिजना मर्दैछ त्यहाँबाट मान्छेहरू एकदमै नराम्रो अवस्थामा छ र उनीहरूलाई हामी हेल्प पुऱ्याउँ भनेर 700 रुपियाँ गर्ने एउटा प्याकेटको 1000 को लागि चाहिँ 7 लाख रुपियाँ लाग्ने भयो। अब 7 लाख भनेको त कम्ती पैसा त होइन र हामीले लेट्स डु इट, आवर गड इज ग्रेट। हाम्रो परमेश्वर ठुलो हुन्छ, यो परमेश्वरको महिमाको लागि गरिरहेको छौँ। 3 दिनमा त्यो पैसा उठेर पनि उब्रिन थाल्यो। 3 दिनभित्रमा त्यो पैसा उठेर पनि उब्रिन थाल्यो। अहिले एक्स्ट्रा पैसा भइरहेको छ हातमा। हेर्नुहोस् त हाम्रो परमेश्वर कस्तो हुनुहुन्छ। जब उहाँले देख्नुहुन्छ कि हाम्रो लाइफमा हामीले कुछ न कुछ प्रभुको लागि गर्नुको लागि हामी अगाडि बढ्छौँ, ही विल अलवेज ब्लेस आवर एफर्ट्स। परमेश्वरले हाम्रो एफर्ट्सलाई ब्लेस गर्नुहुन्छ। यु आर नट रेस्पोन्सिबल फर यर पोजिसन। तपाईँको स्तरमा को लागि तपाईँ यु आर नट रेस्पोन्सिबल, बट यु आर रेस्पोन्सिबल फर यर डिस्पोजिसन। तपाईँ कुन स्तरमा हुनुहुन्छ त्यसको लागि तपाईँ रेस्पोन्सिबल हुनुहुन्न, तर तपाईँको डिस्पोजिसन भनेको चाहिँ तपाईँको मनको अवस्था, तपाईँले आफूलाई कुन प्रकारले विचार गरिराख्नु भएको छ, तपाईँले के चाहिँ सोचिराख्नु भएको छ, कुन प्रकारले चाहिँ मेरो जीवनबाट म परमेश्वरको महिमाको काम गर्न सक्छु अनि गर्छु। किनभने हामी सबैजनाको पोजिसन अलग अलग छ है। कोही लिडरहरू छौँ, हामी ठुल्ठुलो लिडरहरू पनि होला, कोही हामी अर्डिनेरी मेम्बरहरू मात्रै पनि छौँ, तर त्यसको लागि वी आर नट रेस्पोन्सिबल। त्यसको लागि हामी वी आर नट रेस्पोन्सिबल। तर हाम्रो पोजिसनमा हामीले चाहिँ कुन विचारधारा लिएर बसिरहेको छौँ, कुन विचारधारा लिएर बसिरहेको छौँ। अब घरको आमा तपाईँहरू हुनुहुन्छ धेरैजना हो, तपाईँले घरमा बसेर पनि तपाईँले के गरिराख्नु भएको छ, कुन प्रकारले परमेश्वरको महिमाको सोचाइहरू गरिराख्नु भएको छ कि म चाहिँ के गर्छु, कुन प्रकारले मेरो नानीहरूलाई बढाउँछु, कुन प्रकारले मेरो हस्बेन्डलाई सपोर्ट दिन्छु, कुन प्रकारले मेरो मण्डलीमा म भाग लिन्छु, कुन प्रकारले बाहिरको निडहरूलाई म पुरा गर्नको लागि कुन प्रकारले म आफूलाई इन्भल्भ गर्छु। यो ठुलो सोच हो। अनि आज परमेश्वरले त्यो सोचको लागि चाहिँ हामीलाई जिम्मेवार राख्नुहुन्छ। त्यो सोचको लागि चाहिँ परमेश्वरले जिम्मा राख्नुहुन्छ। अब यो लुक 16 को पाठ यो पनि एउटा एकदमै जानिरहेको पाठ हो कि whoever has been trusted with very little can only be trusted with much, and those whoever is dishonest in very little will be dishonest with much. Okay, यो त एकदमै एउटा प्रिन्सिपलै हो परमेश्वरको राज्यको। So if you have not been trustworthy in handling worldly wealth,
संसारिक धनमा पनि तिमी विश्वासयोग्य भएनौ भने हु विल ट्रस्ट यु विथ ट्रु रिचेस? कसले चाहिँ तपाईँलाई साँचो धनमा भरोसा गर्नुहुन्छ? भेरी डिप क्वेसन, भेरी भेरी डिप क्वेसन. एन्ड यु हेभ नट बिन ट्रस्टवर्दी विथ समन एल्सेस प्रपर्टी, हु विल गिभ यु अ प्रपर्टी अफ यर ओन? अर्काको धनलाईमा तपाईँ एउटा विश्वासयोग्य बन्नु सक्नु भएन भने आफ्नो धनमा चाहिँ हामी के गर्न सक्छौँ? एउटा ठुलो सोचाइ, ट्रस्टेड विथ भेरी लिटल, ट्रस्टेड विथ मच. कम्तीमा भर परेको छ, बेसीमा भर परेको छ. अनि हामीलाई कन्टिन्युअसली सधैँ नै हामीलाई यो कुरामा जाँच भइरहेको छ. कति चाहिँ ट्रस्टवर्दी छौँ हामी, कति चाहिँ ट्रस्टवर्दी? रेगुलरली वी आर बिङ के भन्नु, टेस्टेड. एउटा रेगुलर टेस्ट हाम्रो जीवनमा आइरहेको छ. अघि हामी बिहानै उठ्छौँ, हामी उठेर अघि स्टुडेन्टहरू पढ्नुको लागि तिमीहरू सबै कुरोहरू तयार गर्छौँ. हामी मिनिस्ट्रीमा हुनेहरू अब मिनिस्ट्रीको कामहरूमा, घरको कामहरूमा सबैजना अब यसमा हामी तयार गर्छौँ. अनि हामीलाई कतिजनालाई एसाइनमेन्टहरू गर्नुपर्छ. त्यो एसाइनमेन्टहरू पुरा गर्नको लागि हामी अल द टाइम तत्पर भइरहेको हुन्छौँ. अनि हामी भन्छौँ, ओहो मेरोमा चाहिँ 10 करोड रुपियाँ भएको भए चाहिँ म चाहिँ सेवकाईको काममा दिन्थेँ. 10 करोड छ भने चाहिँ सेवकाईको काममा दिन्थेँ. परमेश्वरले 10 करोड त हामीलाई दिनुभएको छैन नि हो. परमेश्वरले त हामीलाई ठिक्कै नापमा दिनुभएको छ, जुन कुरो चाहिँ हामीले सम्हाल्नु सक्छौँ. अनि त्यो कुरालाई चाहिँ जब हामीले प्रभुको लागि भनेर दिनु सुरु गर्छौँ, अघि हिजो तपाईँले देख्नुभयो नि, नानीहरूले पनि दिँदैछ यो कामको लागि है. अब्बुको 2 जना छोरीहरूले उनीहरूको पिगी ब्याङ्क खोलेर 700 रुपियाँ निकालेछ. बुवा यो रेड ब्याङ्कको त्यो के अरे गरिब नानीहरूको लागि भनेर उनको पिगी ब्याङ्क, एउटा मोजेस भन्ने एउटा भाइ छ, उसको छोरा म्याथ्यूले उसको पिगी ब्याङ्कबाट 500 रुपियाँ निकालेर दिएछ होइन. दिनेले चाहिँ त्यसरी पनि दिन्छ. उनीहरूको हृदयमा प्रभुको कामको लागि अनि जो निडी छ उनीहरूप्रति एउटा एकदम टेन्डर स्पिरिट हालिदिनु भएको हुन्छ. अनि हामीलाई 10 करोड चाहिँदैन दिनुको लागि. हाम्रोमा 500 700 एउटा ब्यागको लागि पनि आज कतिजनाले दिइरहेको छ. म बेसी दिनु सक्दिनँ, तर एउटा ब्याग 700 रुपियाँ म दिनु तयारी छु. त्यस्तो प्रकारले मान्छेले दिइरहेको छ. 100वटा ब्यागको लागि पनि दिइरहेको छ. अघि एकजनाले 1 लाख दियो, एकैजनाले 1 लाख रुपियाँ दियो कामको लागि. अब ठुलो दिने सक्नेले ठुलो रकम दिन्छ, तर सानो दिनु सक्नेले सानो दिन्छ. तर दिनु चाहिँ एउटा इम्पोर्टेन्ट कुरा छ. यसै कारण चाहिँ परमेश्वरले भन्नुहुन्छ टु बी मेड ट्रस्टवर्दी. सानो ठुलो विश्वास, यता पनि विश्वास, यता पनि टेस्ट, यता पनि टेस्ट. अनि हाम्रो लागि के कुरो चाहिँ भ्यालुएबल छ त्यसमा नै हामी बेसी सोच्ने गर्छौँ. अघि संसारमा धन नथुपारा भन्दैछ, जानेर सबै कुरो भस्म भएर जान्छ. तर स्वर्गमा धन थुपारा, जहाँ तिम्रो मन छ, जहाँ तिम्रो धन छ, त्यो नै तिम्रो मन हुन्छ भनेर यहाँनिर भन्दैछ. अनि लुकाको 17 अर्को पाठ चाहिँ यहाँनिर 19को 12देखि 17को पाठमा त्यही भन्छ. A man of noble birth went to a distant country to have himself appointed king and then to return. So he called 10 of his servants and gave them 10 minas. Put this money to work, he said, until I come back. He was made king, however, and returned home. Then he sent for his servants to whom he had given the money in order to find out what they had gained with it. The first one came and said, Sir, your mina has earned 10 more. Well done, good servant. Okay, faithful त यहाँ छैन अहिले, good servant मात्रै छ. His master replied, because you have been trustworthy in a small matter, take charge of 10 cities. Similar story. सानो कुरामा तिमी ट्रस्टवर्दी भयो, तिमीलाई यतिसम्मको चार्ज तिमीलाई दिनेछ. अनि यो चार्ज दिने कुरा, रिस्पोन्सिबिलिटी, जति हामी रिस्पोन्सिबल हुन्छौँ, जति हामी फेथफुल हुन्छौँ, त्यति नै परमेश्वरले हामीलाई अझै ट्रु रिचेस, साँचो धन, परमेश्वरको सुसमाचारको रहस्यको धन, परमेश्वरले दिनुहुने गहिरो गहिरो मिस्ट्रिज अफ गड, यो चाहिँ ठुलो धन हो. संसारको कुरोहरू त बितेर जान्छ सबै कुरो, तर परमेश्वरबाट आउने जुन कुरा छ, उहाँको ज्ञान भनौँ, उहाँको गॉडलीनेस भनौँ, उहाँको एउटा लाइफ अफ स्टुवर्डशिप, यो कुरोहरू चाहिँ हामीलाई स्वर्गसम्म पुर्याउने कुराहरू छ, जुन कुरोको लागि परमेश्वरले यसरी नै हामीलाई बार बार च्यालेन्ज गराउनुहुन्छ, बार बार हामीलाई
भन्नु चाहनुहुन्छ कि डोन्ट वेस्ट योर लाइफ, जीवन बर्बाद नगर। यु आर सपोज टु बी अ स्टिवर्ड अफ गड। परमेश्वरको एउटा भण्डारीको लागि चुनेको छौ अनि तिम्रो होल लाइफ विल बी वान डे अकाउन्टेड भनेर भन्नुहुन्छ। मत्ती 25 को भाग, यो पनि तपाईँहरूले जान्नुभएको भाग हो, जानिरहेको भाग हो। आफ्टर अ लङ टाइम द मास्टर अफ दोज सर्भेन्ट्स रिटर्न एन्ड सेटल्ड अकाउन्ट्स विथ देम। द म्यान हु हेड रिसिभ्ड 5 bags of gold, the other 5 brought the other 5. Master, he said, you entrusted me with 5 bags of gold. See, I have gained 5 more. The master replied, well done, good and faithful. यहाँ चाहिँ good and faithful servant. You have been faithful with a few things. I will put you in charge of many things. Come and share your master's happiness. हेर्नुहोस् त, आज परमेश्वरलाई खुसी पार्ने कुरो चाहिँ उहाँको हामीलाई दिनुभएको कुरोलाई ठिकसँग चलाउनु, हामीलाई दिनुभएको जीवनलाई ठिकसँग बिताउनु, त्यसबाट चाहिँ परमेश्वरको वेलडन हामीले पाउन सक्छौँ। अघि अब हामीले सोच्नु पर्यो कि हामीले अनन्तकाललाई चाहिँ कसरी बिताउने, हाउ टु स्पेन्ड इटर्निटी। परमेश्वरको सेवकाईमा हामी जे पनि गर्छौँ कुनै कुरो पनि वेस्ट भएर जाँदैन। परमेश्वरको नाममा अनि परमेश्वरको काममा जब हामी खर्चन चाहन्छौँ, हो आँखाले झट्टै नदेख्ला हामीले, तर परमेश्वरको रिसोर्सेस, परमेश्वरको काइन्डनेस भनौँ, उहाँको भलापन ख्रिस्टमा हामी बराबर हामीले उहाँको पट्टिबाट रिवार्डको रूपमा हामीले पाइरहेको छौँ। संसारमा पनि एक हिसाबले, तर संसारभन्दा पनि स्वर्गमा चाहिँ ठुलो रिवार्ड हाम्रो लागि राखिदिएको छ। अघि परमेश्वरले हामीलाई साधारण कुराको लागि बोलाउनु भएको छैन, अब चाहिँ ठुल्ठुलो कुराको लागि बोलाउनु भएको छ। किन उहाँको सोचाइ, उहाँको काम गर्ने तरिका, उहाँको सबै कुरो नै ठुलो छ, उहाँको राज्य पनि ठुलो छ। अनि यसै कारण उहाँको राज्यमा भाग लिनको लागि चाहिँ ठुलो हृदय भएको, ठुलो माइन्ड भएको उहाँले मानिसहरूलाई आज बोलाइराख्नु भएको छ। हाम्रो मण्डलीमा परमेश्वरले एक एकजनालाई चुन्नु हुँदैछ अनि भन्नु हुँदैछ, जुन कुरो मैले तँलाई दिएको छु प्रभुको लागि चला, इट्स अ कमान्ड, प्रभुको लागि चला, डोन्ट वेस्ट, बर्बाद नगर, इट्स अ भ्यालुएबल लाइफ। जुन जीवन प्रभुले दिनुभएको छ एउटा एकदम बहुमूल्य जीवन छ। अघि अहिले मान्छे कसरी मर्दैछ, एउटा सासको लागि उनीहरू अघि भेन्टिलेटरको खोजीमा, अक्सिजन खोजी, एक सास लिनुको लागि यति भ्यालुएबल लाइफ। अनि आज हामीले त मजाले ब्रिथ गर्न सकिरहेका छौँ। आज त हामी यतिको त हेल्दी छौँ सबैजना। अनि हेल्थ पाएर के गर्नु, प्रभुको लागि हामीले चलाउनु सकेन भने द्याट्स युजलेस। म चाहिँ भन्छु द्याट इज युजलेस। अनि आज हामी सबैजना प्रभुको लागि चाहिँ मैले के न के गर्नुपर्छ, किनभने जर्नी पछाडि मालिक फर्केर आउनुहुन्छ अनि सबैलाई सोध्नु नै हुन्छ। अनि हामीलाई परमेश्वरले ठुलो कुरोको लागि बोलाउनु भएको छ, सानो कुरोको लागि होइन। लेट्स नट बी सेटिस्फाइड विथ स्मल थिङ्स इन लाइफ। सानो सानो कुरामा मैले त पाएँ भइगयो, यति भए मलाई त प्रशस्त छ, काफी छ, मेरो लागि भइ त हाल्छ नि, अब कति चाहिन्छ मलाई, अब एकजना त हो, दुईजना त हो भन्ने सोच्छौँ हामी। तर परमेश्वरले त होइन होइन होइन, यो त सुरुवात मात्रै हो, अझै धेरै टाढो जानुपर्छ नानीहरू, धेरै टाढो जानुपर्छ, धेरै धेरै काम छ। देयर इज अ लट्स द्याट आई वान्ट टु एकम्प्लिस थ्रु यु भन्नुहुन्छ परमेश्वरले। धेरै काम, ग्रेटर ग्रेटर थिङ्स प्रभुले हामीबाट गर्नु चाहनुहुन्छ। के यसको लागि हामी आफ्नो लाइफलाई प्रभुलाई दिनुको लागि हामी तयारी छौँ? यो स्टिवर्डसिप सन्डेमा हामीले सोच्न पर्ने कुराहरू छ कि स्टिवर्डसिप भनेको चाहिँ खालि 10 अंश भेटिदिनु, आइतबारको के अरे अफरिङमा अलिकति पैसा हालिदिनु, मेन्स गिल्डमा अलिकति, वुमेन्स गिल्डमा अलिकति, यो होइन। द्याट इज नट स्टिवर्डसिप। स्टिवर्डसिप इज यो होल लाइफ फर गड्स ग्लोरी, परमेश्वरको राज्यको लागि चलाउने। अनि अब स्टिवर्डसिपको बारेमा सोच्दै गर्दाखेरि जटिल प्रश्नहरू छ, अघि जटिल प्रश्नहरू छ। मैले भन्दै जान्छु तपाईँहरूलाई, इट इज भेरी भेरी सेकी, हामीलाई सेक गर्छ यो कुराहरूले। हामीलाई सोच्नै दिन्छ कि साँच्चै नै मैले मेरो जीवनलाई कसरी चलाइरहेको छु, कसरी चाहिँ मैले मेरो जीवनलाई चलाइरहेको छु, एकदमै सिरियस छ। अनि हरेक रिसोर्स जुन प्रभुले हामीलाई दिनुहुन्छ त्यो चाहिँ हाम्रो लागि एउटा अपर्च्युनिटी हो। इट इज एन अपर्च्युनिटी। जति रिसोर्स हाम्रो हातमा आउँछ त्यो चाहिँ त्यतिकै एउटा मौका हो कि प्रभुको लागि हामी के गर्न सक्छौँ। अपर्च्युनिटी टु इन्भेस्ट, त्यो हामीले पाएको कुरालाई चाहिँ हामीले इन्भेस्ट गर्ने हामीलाई एउटा मौका छ, त्यसलाई प्रयोगमा ल्याउने, त्यसलाई युज गर्ने। तर उहाँको इच्छाअनुसार
हामीले युज गर्ने, किनभने उहाँ चाहिँ हाम्रो मालिक हुनुहुन्छ, उहाँ चाहिँ हाम्रो ओनर हुनुहुन्छ। अनि धेरैपल्ट हामीलाई च्यालेन्जेस आउँछ यो कुरोलाई पुरा गर्नको लागि, धेरैपल्ट हामीलाई च्यालेन्जेस आउँछ। अनि यस्तो च्यालेन्जहरूमा कहिले कहिले त हामी बिर्सिन्छौँ कि कसरी कहाँबाट सुरु गरेको थियौँ, कहाँ पुगेर हामी के भयो अल्मलिन थाल्यौँ। यस्तो च्यालेन्जेस पनि हाम्रो जीवनमा आउँछ। तर हामी जहिले पनि फोकस हुनुपर्छ, कुन ट्र्याकमा प्रभुले हामीलाई बोलाउनु भएको छ त्यो ट्र्याकलाई पुरा गर्नको लागि बिचमा अलिक सेल्फिस कुराहरू पनि पस्छ है प्रियो, सेल्फिसनेस भन्ने कुराहरू पनि पस्छ। अनि यसै कारण आज हामीले चाहिँ अरूको बेनिफिटको लागि भनेर बार बार सोचिरहनुपर्छ, बार बार अरूको बेनिफिटको लागि, नट फर मी बट फर अदर्स, अरूले चाहिँ यसबाट आशिष पाओस्। अब हामीलाई त के पुगिरहेको छ त, घरमा बस्नु मजै छ त, हामीलाई खानु भइरहेको छ, किन चाहिँ त्यो रेड ब्याङ्कतिर, किन चाहिँ त्यो पुबुङतिर हामी कुदिरहनु पर्ने। त्यही पनि अहिले कोरोना फैलिरहेको बेलामा, अस्ति मेडिकल क्याम्पमा त मैले त 6-7 जना कोरोना पेसेन्टको ब्लड प्रेसर पो लिँदो रहेछु। कोरोना पेसेन्ट रहेछ पछि थाहा पाएको। रिस्की होइन त्यो कुराहरू, किन चाहिँ, अरे घरमा बस्नु नि चुप लागेर बुढो मान्छे। तर प्रभुले त च्यालेन्ज गर्नुहुन्छ नि त हामीलाई, जा भन्नुहुन्छ है। अनि यो च्यालेन्जलाई चाहिँ कसरी चाहिँ हामीले चुप लागेर बस्नु, कसरी चाहिँ यसलाई हामीले भन्नु कि चाहिँ हुँदै गर्छ, गर्नेहरूले गर्छ, सोसियल वर्कर गर्नेहरू थुप्रै छ त, हामी चाहिँ किन बाटो हुने यसमा भन्ने हुन्छ कि। र यो सोच्दाखेरि चाहिँ अर्को 3टा भर्समा म छिट्टो तपाईँलाई लानु चाहन्छु। यो 3वटा भर्स जुन तपाईँको अगाडि छ, म्याथ्यु 19 को भर्स, मार्क 10 को भर्स, लुक 18 को भर्स, 3वटा भर्समा चाहिँ इट इज अबाउट द रिच यङ म्यान हु केम टु जिजस। त्यो धनी मान्छे रुलर थियो, यीशु कहाँ आए, उसकोमा थुप्रै थियो, ही ह्याड लट अफ पोजेसन्स, अनि उसमा धेरै पोटेन्सियल पनि थियो। अघि लुकले भन्छ ही वाज अ रुलर भन्छ, मार्कले भन्छ ऊ कुद्दै कुद्दै आए अनि यीशुको खुट्टामा घोप्टो परे, निल गरेर आए भनेर भन्दछ अघि। अनि सबै गस्पल चाहिँ देखाउँछ यो मान्छे भयङ्कर रिलिजियस पनि थियो भन्छ, यो मान्छे रिलिजियस पनि थियो भन्छ। तर यो मान्छेले के थाहा पाए, आई ल्याक समथिङ, मलाई कुनै कुरोको कमी छ, आई नो आई ल्याक समथिङ, आई निड मोर देन दिस, बिकज वेल्थले मलाई सेटिस्फाई गर्नु सक्दैन, पोजिसनले मलाई सेटिस्फाई गर्नु सक्दैन। यीशुले भन्नुभयो तेरो सबै धनहरू बिक्री गरेर गरिबलाई दे भन्नुहुन्छ, एन्ड देन कम एन्ड फलो मी। जति पनि तेरोमा छ त्यो सबै बिक्री गर, गरिबलाई दे, अनि मेरो पछि लाग। अनि यो मान्छेले के, यसको रिस्पोन्स के भयो, दिस म्यान वेन्ट अवे स्याड भनेर लेखेको छ। यो मान्छे चाहिँ स्याड भएर फर्के, बिकज ही कुड नट पार्ट विथ हिज वर्ल्डली वेल्थ। उसको संसारको धन, संसारिक कुराको उसको जति पनि लगाउ थियो त्योबाट उसले पार्ट गर्नु सकेन। कति दुःख लाग्दो कुरो, कति दुःख लाग्दो कुरो। परमेश्वरले यति प्रशस्त दिएको थियो मान्छेलाई, उसभित्र एउटा चाहना पनि दिएको थियो, चाहना पनि दिएको थियो। र त्यो चाहना पुरा गर्नको लागि जुन रिक्वायरमेन्ट प्रभुले राख्नुभयो त्यो रिक्वायरमेन्ट पुरा गर्नु सकेन यो मान्छेले। ही वेन्ट अवे स्याड भन्दैछ। के आज हामी पनि स्याड भएर जाने, कि हामी पनि प्रभुलाई ग्ल्याड गर्ने, हामी आफै पनि ग्ल्याड हुने, एउटा ठुलो प्रश्न हाम्रो अगाडि छ। वाट इज द पर्पस अफ लाइफ? अब ठुलो प्रश्न नि, हाम्रो जीवनको उद्देश्य के छ? हो वाट डज इट प्रॉफिट अ म्यान इफ ही गेन्स द होल वर्ल्ड एन्ड लुजेस हिज लाइफ or forfeits his life? Matthew chapter Mark chapter 8 verse 36. Mark chapter 8 verse 36. यो प्रश्न ठुलो प्रश्न छ, ठुलो प्रश्न छ। सबै कुरो हात पारेर आफ्नो प्राणलाई गुमायो भने त्यसलाई के फाइदा छ? परमेश्वरले दिनुभएको साल्भेसन, त्यो साल्भेसनलाई गुमाउनु त्यो कत्रो ठुलो कुरो छ। यीशु ख्रिस्टले एउटा पर्पस अफ लाइफ भन्ने कुरोहरू देखाउनु भएको छ। स्टिवर्डसिप भनेको नै त्यही हो। प्रभुले दिनुभएको पर्पस के छ त्यो पर्पसलाई बुझिकन त्यो पर्पसलाई फुलफिल गर्नु नै द्याट इज ट्रु स्टिवर्डसिप। लाइफको मिनिङ के छ, द्याट्स वाट म्याटर्स। त्यो कुरो चाहिँ हाम्रो लागि म्याटर गर्ने कुरा त्यही नै छ हगि। अनि यसले भन्नुभयो नट एभ्रिथिङ म्याटर्स, सबै कुरो म्याटर गर्दैन।
Not everything is truly as important as life in Christ. अघि थुप्रै कुरो छ, हामी वी गेट एन्ट्याङ्गल्ड विथ सो मेनी थिङ्स, तर इज इट रियली इम्पोर्टेन्ट? हो, हामी संसारमा छौँ, संसारको कुरोहरू हामी इन्जोय गर्छौँ। आज युरो कपको फाइनल छ, धेरैजना हामी बस्छौँ, चिया बनाएर, कफी बनाएर, कुनै केहरू बनाएर हामी रात बसेर फुटबल हेर्छौँ। स्योर, वी क्यान इन्जोय द्याट, तर द्याट इज नट एभ्रिथिङ इन लाइफ. There are some deeper questions God gives us to remember and to answer. King of kings and the Lord of lords. राजाको राजा, प्रभुको कुरालाई चाहिँ पुरा मान्नुको लागि अनि उसको अनुसार चल्नुको लागि प्रभुले हामीलाई ठुलो ठुलो कुरोको लागि बोलाउनु भएको छ। अनि प्रश्न पनि ठुल्ठुलै प्रश्न आज हामीलाई गर्नुहुन्छ। त्यही प्रश्न अघि, what does it profit a man if he gains the whole world and forfeits his life? तपाईको जीवनको मूल्य, the worth of your life is not measured by the abundance that you have. तपाईको जुन जीवनको मूल्य छ, तपाईकोमा प्रशस्तताबाट त्यसले नाप्दैन। तपाईको मेटेरियल पोजिसन चाहिँ कति छ, तपाईको ब्याङ्क ब्यालेन्स चाहिँ कति छ, त्यसले मान्छेले नाप्दैन। आज अम्बानी, अदानीहरू कति कति धनी मान्छेहरू छ आज इन्डियामा। अघि बिल गेट्सहरू, यस्तो यस्तो टप है इन्डस्ट्रियलिस्टहरू कति छ उनीहरूको, तर द्याट इज नट द मेजर अफ द भ्याल्यु अफ लाइफ। आज परमेश्वरले त्यत्रो सबै भएर लास्टमा त के हो, त्यही चारजनालाई उठाएर 6 फुट मुनि हाल्नु त हो। द्याट इज अल। अनि मान्छेले लाइफको लागि यति गर्छ, यति कमाउनु भन्छ, उसले के भन्नु, हुक अ बाई क्रुक, हगि धन कमाउनुको लागि, पोजेसनहरू थप्नुको लागि मान्छेले गर्छ। हो, द होल लाइफ इज अलमोस्ट लाइक अ गेम क्या, कि म चाहिँ कसरी धनी हुँ, एउटा गेम जस्तै हो। अनि यो गेम जित्नुको लागि उनीहरूले वेल्थ थुपार्छ, अनि लास्टमा त ग्र्याब गर्यो, थुप्रै बनायो, लास्टमा त त्यो सबै लिएर त जानु कहाँ पाउने रहेछ त, होइन? लास्टमा त त्यही 6 फुट मुनि एउटा बक्सभित्र हालेर खतम। अनि अझ स्टुअर्डसिपको बारेमा सोच्दाखेरि आज हामीलाई सोच्नु जरुरी छ कि मेरो लाइफको पर्पस के छ, म के को लागि जिरहेको छु। हो, हामी सबैजना भयङ्कर धनी हुन नसक्ला, तर पनि हाम्रो मन त फेरि त्यतैतिर जान्छ नि त। कसरी चाहिँ हुन्छ, मेरो ब्याङ्क ब्यालेन्समा चाहिँ अझै यति चाहिँ थप्नु पायो भने चाहिँ भन्ने खालके सोचाइ, अनि त्यही वर्ल्डली विचारधारामा मान्छे बाँचिरहेको हामी आफूलाई भेटाउँछौँ कहिले कहिले, विच इज सो स्याड। तर प्रभुले दिनुभएको लिटललाई जब हामी चलाउँछौँ, लिटल इज मच when God is in it. त्यो केटाले उसको टिफिन बाँड्यो, अलिकति थियो उसको, त्यो अलिकति टिफिनलाई परमेश्वरले मल्टिप्लाई गर्नुभयो। परमेश्वरले 5टा रोटी र 2टा माछालाई मल्टिप्लाई गरिकन 5000 जनालाई खुवाउनु भयो। अझै कुनै कति डालो, 12 डालो उब्रियो। त्यस्तो खालके प्रोभाइडिङ परमेश्वरलाई जब हामीले चिनेका छौँ भने इट इज इनफ फर अस। वी क्यान डु आवर बेस्ट टु सर्भ हिम द बेस्ट, एन्ड लेट अस नट गेट कट अप विथ वर्ल्डली थिङ्स। संसारको कुरामा कटअप भएर जहाँ निड छ त्यतातिर नसोच्ने मान्छेहरू चाहिँ प्रभुले हामीले नबनाओस्। साँच्चै नै प्रभुले हामीलाई त्यस्तो सेल्फिस नबनाओस्। प्रभुले हामीलाई दिनै हृदय दिउन्, हामी ट्रु स्टुअर्ड्स भएर प्रभुको लागि हामी काम गरौँ। आज जवानहरूको बिचमा एउटा रिसर्च गरेको थियो, जेनेरेसन नाउ भन्छ, उनीहरू धनी बन्न 81% अफ मेल, 62% अफ फिमेलको चाहिँ एउटा विचार छ, म धनी बन्न चाहन्छु। टु बी फेमस 51% अफ द मेल, 29% अफ द फिमेल वान्ट टु बी फेमस। अघि टु गेट रिच एन्ड टु बी फेमस इज द गोल इन लाइफ। आज तपाईँहरूको विचार के छ हौ? तपाईँहरू पनि बा धनी भएर फेमस भएर बस्न चाहनुहुन्छ कि यु वान्ट टु डु समथिङ मोर इन लाइफ? डेभिडको जीवनमा के गर्यो उसले? For David served God's purpose in his own generation. परमेश्वरको उद्देश्यलाई उसको आफ्नो जेनेरेसनमा उसले पुरा गर्न सके। He fell asleep, he was buried with his ancestors. त्यहाँबाट कि ऊ मरे अनि उसको पुर्खाहरूसँग ऊ गाडे। तर हेर्नुहोस् त,
डेभिडको जीवनलाई जब हेर्दै जान्छौँ हामी देख्छौँ कि जे पनि उसको जीवन भयो एउटाले अर्कोलाई कन्ट्रिब्युट गर्यो, अर्कोले अर्कोलाई कन्ट्रिब्युट गर्यो, त्यो गर्दै ऊ एउटा भयङ्कर पावरफुल मान्छे भयो। तपाईँहरू सबैलाई थाहा छ ऊ त एउटा गोठालो मात्रै थियो, ऊ त त्यो के अरे जङ्गलमा गएर उसले त्यो चढाउने भेडा चढाउने काम गर्दै थियो। तर त्यही गोठालोलाई परमेश्वरले एउटा पर्पसको लागि गोलायतलाई मार्नेसम्म बनाउनु भयो। तर गोलायतलाई मार्नु चाहिँ द्याट वाज नट अल द पर्पस अफ गड। परमेश्वरको पर्पस त्यो थिएन। ला हाम्रो त्यो गयो, नेट गयो, एकैछिन ल। मेरो बत्ती गयो भर्खर, मैले मेरो डेटामा पसेको छु, होपफुली इट विल स्टे होल्ड है। र यहाँ हामी हेर्दैछौँ कि दाउदको जीवनमा ऊ एउटा गोठाला भयो, बट द्याट वाज नट एभ्रिथिङ फर डेभिड। एउटा गोलायतलाई उसले मार्यो, द्याट वाज नट एभ्रिथिङ। हि बिकेम अ किङ, अन्तमा ऊ राजा भयो अफ इजरायल। द्याट वाज नट द एन्ड अफ इट सेल्फ। राजा भयो भन्दामा उसको सबै कुरो सक्यो भन्ने कुरा आउँदैन। तर उसले चाहिँ उसको जमानामा, उसको टाइममा उसले परमेश्वरको पर्पसलाई पुरा गरेको छ। हेर्नुहोस् है, आज तपाईँको जीवनमा जे पनि भइरहेको छ, एउटा प्रिपरेसनको समय छ, अनि प्रभुले एउटा खुड्किलोदेखि अर्को खुड्किलोमा लाँदै परमेश्वरको पर्पसलाई पुरा गर्नको लागि परमेश्वरले तपाईँलाई तयार गर्नुहुँदैछ। अब हामी त धेरैजना अब सिनियर भइसकेको छौँ हो, 60+ भइसकेको छौँ। कति मात्रामा परमेश्वरको पर्पस हुँदैछ, भइसकेको छ, कति अझै हुनेवाला छ। यो होइन कि हामी त बुढा भयो, सेतो केस भइसक्यो, अब सक्यो, होइन। अझै छ हाम्रो अगाडिपट्टि गर्नु सक्ने कुराहरू। हाम्रो जीवनकालमा हामीले परमेश्वरको पर्पसलाई पुरा गर्न हामीलाई जरुरी छ। जसरी दाउदलाई यो कुरो गर्न अति नै जरुरी थियो। अनि दाउदको